मेरा प्यारा विद्यार्थीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब पढ्न, लेख्न र सिक्नका लागि तपाईहरु तयार भइसक्नु भएको छ। विद्यार्थीहरू आज हामी कक्षा 5 को नेपाली विषयमा रहेको पाठ 8 मा रहेको अन्नदाता कविताका अभ्यासका बारेमा सिक्ने छौं। तपाईहरु पनि नेपाली किताबको पाना 83 पल्टाउनुहोस् है। भेटाउनु भयो? अब यता हेर्नुहोस् त। आज हामी अन्नदाता शीर्षकमा लेखिएको कविताका बारेमा हामी अनुलेखन गर्ने, कवितालाई हामी जस्ताको तस्तै सार्ने, कविताको भाव लेख्ने जस्ता क्रियाकलापहरू हामी गर्नेछौं। त्यति मात्रै होइन नि विद्यार्थीहरू, यो कविताको आशय चाहिँ के होला भन्ने सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौं। कविताको भावलाई वाक्यमा लेख्नेछौं। आज धेरै रमाइला रमाइला क्रियाकलापहरू गर्नेछौं। अब तपाईहरु पनि तयार भइसक्नु भएको छ। विद्यार्थीहरू हामीले अन्नदाता कवितालाई वाचन गरिसकेका छौं, हैन त? हो। आज हामी सुरुमा अन्नदाता कवितालाई एकचोटि फेरि सँगसँगै वाचन गर्छौं र त्यसपछि कवितामा भएका श्लोकका बारेमा हामी कुराकानी गर्नेछौं। हस् विद्यार्थीहरू, ल अब यता हेर्नुहोस् त। अन्नदाता कविता कसले लेख्नु भएको होला? एकचोटि सुनाउनुहोस् त। स्याबास, ठीक भन्नुभयो। टीका आत्रेयले लेख्नु भएको हो। ल अब यो कविता चाहिँ तपाई र म सँगसँगै गाउने। हस् ल, सरल लय सिकाउँछु म आज। त्यो सरल लयमा चाहिँ हामी सँगसँगै गाउनेछौं। खेतबारी लह लह फलाउने अन्न, संसारको भोक टार्ने किसान हुन् धन्य। गोठभरि गाई भैँसी साना पाडा बाछा, पालेका हुन् हाम्रै लागि पोखरीका माछा। पसिनाले भिजाउँछन् गरा गरा माटो, अन्न दिन्छ माटो पनि पसिनाको साटो। लेक बेसी बन पाखा पानी कुला भरी, जताततै किसानको काम थरी थरी। जताततै किसानको काम थरी थरी। विद्यार्थीहरू तपाईहरुले पनि म सँगसँगै गाइरहनु भएको छ है। हो, अब हामी कविता क्रमशः वाचन गर्नेछौं। हस् विद्यार्थीहरू, ल। पालेका छन् खोराभरि कुखुरा र बाख्रा, लहरामा कति राम्रा फर्सी अनि काँक्रा। परिश्रमी हातहरू सिर्जनाका खानी, सिर्जनामै रमाउने प्यारो जिन्दगानी। दूध दही घिउ मासु फल फुल सारा, पुर्याउँछन् आफू झारी पसिनाका धारा। जरी बादल शीत ताप कतै डर छैन, माटोसँगै प्रीति गाँस्ने अरू कोही होइन। हलो जुवा कोदाली हुन् जीवनका खुसी, खेतबारी पाठशाला पसिना हो मसी। दुनियाँको खुसी लेख्ने किसानको मन, किसान हुन् अन्नदाता संसारकै धन। किसान हुन् अन्नदाता संसारकै धन। आहा, रमाइलो भयो नि विद्यार्थीहरू? कति मिठा स्वरमा गाउनुभयो तपाईहरुले पनि। तपाईहरुलाई धेरै धन्यवाद। विद्यार्थीहरू एउटा श्लोकको बारेमा चाहिँ कुराकानी गरौँ है त। ल, यो श्लोकमा तेस्रो श्लोकमा हेर्नुहोस् त। यहाँ के भनेको छ होला? पालेका छन् खोराभरि कुखुरा र बाख्रा,
लहरामा कति राम्रा फर्सी अनि काँक्रा, परिश्रमी हातहरू सिर्जनाका खानी, सिर्जनामै रमाउने प्यारो जिन्दगानी। आहा, हेर्नुहोस् त विद्यार्थीहरू, किसान कति सृजनशील छन्, कति परिश्रमी छन्, उनीहरू मेहनती छन्। उनीहरूका परिश्रमी हातहरूले विभिन्न किसिमका कृषिका उत्पादनहरू गरिरहेका हुन्छन्। उनीहरू पशुपालन गर्छन्, कुखुरा पाल्छन्, बाख्रा पाल्छन्, तरकारी खेती गर्छन्, फलफुल खेती गर्छन्। यी सबै के हुन् त भाइ बहिनीहरू? किसानका सिर्जनाहरू हुन्। यिनै सिर्जनामा चाहिँ के गर्छन् त उनीहरू? सिर्जनामै रमाउने प्यारो जिन्दगानी। उनीहरूको जीवन चाहिँ यसैमा रमाइरहेका छन्, यिनै कृषिका सिर्जनाहरूमा रमाइरहेका छन् भनेर कवितामा भनिएको छ। विद्यार्थीहरू, यस्तै गरी अरू श्लोकहरूमा पनि के भनेको होला? तपाईहरू पनि पढ्दै कविता गाउँदै सिक्दै जानुहोस्। हस् ल, अब तपाईहरूलाई म केही कविताका श्लोकहरू सुनाउनेछु। मैले सुनाएको श्लोकलाई चाहिँ तपाईहरूले लेख्नुपर्छ। हस् ल, हामीले केही श्लोकहरू अहिले भर्खरै गाइसक्यौँ है। ल, म केही श्लोकहरू सुनाउँछु। कुन श्लोक सुनाउँछु होला तपाईहरूले अनुमान पनि गरिसक्नुभयो है। म कविताको पहिलो श्लोक सुनाउँछु। मैले सुनाइसकेपछि तपाईहरूले पनि, मैले कविता भन्दै जाँदाखेरि तपाईँहरूले पनि कविता लेख्दै जानुपर्छ। हस्, अनि पछि तपाईँहरूले लेख्नु भएको चाहिँ मिल्यो कि मिलेन हामी फेरि जाँच्नेछौँ नि। हुन्छ विद्यार्थीहरू? ल, अब सुन्नुहोस्, म पहिला कविताको श्लोक सुनाउँछु, त्यसपछि तपाईँहरूलाई टुक्रा टुक्रा पारेर फेरि भन्छु है। ल, खेतबारी लह लह फलाउने अन्न। यो हरफ चाहिँ कविताको कुन श्लोकमा छ विद्यार्थीहरू? स्याबास, ठिक भन्नुभयो। यो चाहिँ अन्नदाता कविताको पहिलो श्लोकमा छ। खेतबारी लह लह फलाउने अन्न, संसारको भोक टार्ने किसान हुन् धन्य भन्ने श्लोक छ नि विद्यार्थीहरू। अब तपाईहरू कापी कलम लिएर तयारी हुनुहोस् त। तयारी हुनुभयो है? ल, अब लेख्न सुरु गर्नुहोस्। खेतबारी लह लह, खेतबारी लह लह फलाउने अन्न, फलाउने अन्न, संसारको भोक टार्ने, संसारको भोक टार्ने किसान हुन् धन्य, किसान हुन् धन्य। विद्यार्थीहरू लेख्दै हुनुहुन्छ है। अब अर्को हरफ। गोठभरि गाई भैँसी, गोठभरि गाई भैँसी, साना पाडा बाछा, साना पाडा बाछा, पालेका हुन् हाम्रै लागि, पालेका हुन् हाम्रै लागि, पोखरीका माछा, पोखरीका माछा। विद्यार्थीहरू लेखिसक्नुभयो है। अब तपाईले लेख्नु भएको चाहिँ त्यसमा मिलेको छ कि छैन होला, त्यसमा ह्रस्व दीर्घहरू हैन, आधा अक्षरहरू लेखेको मिल्यो कि मिलेन होला। अब म तपाईहरुलाई श्लोक देखाउने छु, अनि त्यसपछि तपाईहरुले आफ्नो कापीमा हेर्दै जाच्नुहोस्। हस् ल, हेर्नुहोस् त। खेतबारी लह लह फलाउने अन्न, संसारको भोक टार्ने किसान हुन् धन्य। गोठभरि गाई भैँसी, साना पाडा बाछा, पालेका हुन् हाम्रै लागि पोखरीका माछा। आहा, विद्यार्थीहरूले पनि यस्तै गरी लेख्नुभयो होइन त? हो, ल, कति राम्रोसँग लेख्नुभयो। तपाईहरुलाई धेरै धेरै धन्यवाद। ठ्याक्कै मिल्यो नि होइन त? हो। अब यस्तै गरी
तपाईहरूले अरू कविताका श्लोकहरूलाई पनि लेख्दै जानुहोस्। हस् ल। अब विद्यार्थीहरू, अब कविताको श्लोक लेख्ने पनि तरिका हुन्छ है। अब कहिलेकाहीँ चाहिँ हामी कथा लेखे जस्तो एउटै हारमा लामो गरेर लेख्छौँ हैन, त्यसरी कविता लेख्न मिल्दैन। कविता चाहिँ कसरी लेख्ने त, म एउटा श्लोकका हरफ लेखेर देखाउँछु अनि तपाईहरूले पनि त्यसै गरी लेख्नुपर्छ। हस् ल। म पहिलो श्लोकलाई नै लेखेर देखाउँछु, हुन्छ? ए दोस्रोलाई? हस् ल, म त्यसो भए दोस्रो श्लोक लेखेर देखाउँछु। हेर्नुहोस् है त, दोस्रो श्लोकमा के छ त? पसिनाले भिजाउँछन् गरा गरा माटो। यो श्लोक लेख्छु। हस् ल। कसरी लेख्ने त हेर्नुहोस् है। पसिनाले भिजाउँछन् पसिनाले भिजाउँछन्। त्यसपछि के भयो त? गरा गरा माटो। गरा गरा माटो। पसिनाले भिजाउँछन् गरा गरा माटो। अब यति भएपछि यो हरफ पुरा भयो। अब अर्को हरफमा चाहिँ के छ त? अन्न दिन्छ माटो पनि पसिनाको साटो भनेर अब त्यसलाई चाहिँ तल्लो हारमा लेख्नुपर्छ है, सिधा लेख्नुपर्छ। यहाँ लेख्न चाहिँ पाइँदैन, राम्रो हुँदैन नि कविता। कविता लेख्दा चाहिँ हरफ सिधा हुने गरी लेख्नुपर्छ। अब अर्को चाहिँ के भयो? अन्न दिन्छ माटो पनि, अन्न दिन्छ माटो पनि, अन्न दिन्छ माटो पनि। अनि के त विद्यार्थीहरू भन्नुहोस् त? पसिनाको साटो। पसिनाको साटो। यसरी कविताको हरफ लेख्नुपर्छ विद्यार्थीहरू। अब त्यसपछिको हरफलाई के गर्ने त? लेक बेसी, यहाँबाट लेख्ने। लेक बेसी बन पाखा पानी कुलाभरि। कुलाभरि आउँदा यहाँ आइपुग्छ है विद्यार्थीहरू। पानी कुलाभरि जताततै, यहाँबाट लेख्ने। जताततै किसानको काम थरी थरी गर्दा यहाँ आउँछ। कविताको श्लोक चाहिँ यस्तो हुन्छ विद्यार्थीहरू। यसरी लेख्नुपर्छ। हस् ल। त्यसो भएदेखि कविताको तेस्रो हरफमा चाहिँ तपाईहरूले लेख्नुपर्छ। तेस्रो हरफमा चाहिँ के छ त? हेर्नुहोस् त, जस्ताको तस्तै सार्नुपर्छ है विद्यार्थीहरू। तेस्रो हरफमा चाहिँ पालेका छन् खोरभरि कुखुरा र बाख्रा। पालेका छन् खोरभरि कुखुरा र बाख्रा। लहरामा कति राम्रा फर्सी अनि काँक्रा। परिश्रमी हातहरू सिर्जनाका खानी। सिर्जनामै रमाउने प्यारो जिन्दगानी। विद्यार्थीहरू हेर्नुहोस् त, कविताको हरफलाई यहाँ छुट्टा छुट्टै लेखिएको छ नि, होइन त? हो। पालेका छन् खोरभरि कुखुरा र बाख्रा एउटा हरफमा छ। अब बाख्राको लय मिल्दा शब्द चाहिँ काँक्रा भयो, यो अर्को हरफमा छ। परिश्रमी हातहरू सिर्जनाका खानी, यो खानीको लय मिल्दा शब्द चाहिँ जिन्दगानी छ। सिर्जनामै रमाउने प्यारो जिन्दगानी छ। कवितालाई चाहिँ यसरी हरफमा अथवा श्लोकलाई छुट्टा छुट्टै हामीले लेख्ने गर्नुपर्छ। हस् विद्यार्थीहरू, अब तपाईहरूले पनि
यो कविताको तेस्रो श्लोक जस्ताको तस्तै सारिसक्नुभयो होला, होइन त? हो। अब यो लेखिसकेपछि चौथो हरफ पनि अभ्यास गर्नु होला। पुस्तकमा हेरेर यसलाई कविताको श्लोकहरूलाई जस्ताको तस्तै राम्रा अक्षरमा लेख्नुहोस्। हस् विद्यार्थीहरू, ल धन्यवाद, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को क्रियाकलाप गर्छौँ। विद्यार्थीहरू, अब हामी कविताको श्लोकलाई वाक्यमा कसरी लेख्ने होला? अब हामी वाक्यमा लेख्न अभ्यास गर्छौँ। हस् ल, जस्तै उदाहरणमा चाहिँ के छ भने हेर्नुहोस् त, कविता चाहिँ के छ भने पुर्याउँछन् आफू झारी पसिनाका धारा भनेर हामीले पढेका थियौँ नि, होइन त? हो। अब यसलाई चाहिँ वाक्यमा कसरी लेख्ने रहेछ त? हेर्नुहोस् त, आफू पनि पसिनाका धारा झारी पुर्याउँछन्। किसानले चाहिँ के गर्छन् त? पसिनाका धारा झार्छन् नि त। हो, त्यही कुरा। पुर्याउँछन् आफू झारी पसिनाका धारा। अब यसलाई वाक्यमा लेख्दाखेरि आफू पसिनाका धारा जारी पुर्याउँछन् भनेर लेख्न सकियो है। त्यस्तै गरी हेर्नुहोस् त, अब पहिलो श्लोकमा के छ? खेतबारी लह लह फलाउने अन्न भन्ने कविता छ है। खेतबारी लह लह फलाउने अन्न अन्न भन्ने कविताको श्लोक छ। अब यसलाई चाहिँ वाक्यमा लेख्दाखेरि के गर्ने त? खेतबारी लह लह अन्न फलाउने भनेर लेख्न सक्यो। हेर्नुहोस् त, खेतबारी लह लह अन्न, खेतबारीमा के फलाउने त विद्यार्थीहरू? अन्न फलाउने हो नि त। अन्न फलाउने भनेर हामी यसरी लेख्न सक्छौँ। खेतबारीमा लह लह अन्न फलाउने भनेर हामी वाक्यमा यसरी लेख्न सक्छौँ। खेतबारी लह लह अन्न फलाउने ठाउँ भयो, होइन त? यसरी अब हामी अरू कवितालाई पनि वाक्यमा लेख्न अभ्यास गर्नेछौँ। अब यता हेर्नुहोस् त, कविता के भयो? पसिनाले भिजाउँछन् गरा गरा माटो। यसलाई वाक्यमा लेख्दा के हुन्छ होला भन्नुहोस् त? पसिनाले भिजाउँछन् गरा गरा माटो। स्याबास, ठिक भन्नुभयो विद्यार्थीहरू। पसिनाले गरा गरा माटो भिजाउँछन्, होइन त? ठिक भन्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। पसिनाले गरा गरा माटो भिजाउँछन्। अब अर्को कविता हेर्नुहोस् त, अन्न दिन्छ माटो पनि पसिनाको साटो। यसलाई वाक्यमा कसरी लेख्ने? अन्न दिन्छ माटो पनि पसिनाको साटो। स्याबास, ठिक भन्नुभयो। माटो पनि पसिनाको साटो अन्न दिन्छ, होइन त? तपाईँहरूले एकदम मिलाउनु भयो। स्याबास तपाईँहरूलाई। यसै गरी अरू अरू कविताका श्लोकलाई पनि, कविताका हरफलाई पनि हामीले वाक्यमा लेख्न सक्छौँ। तपाईँहरूलाई धेरै धन्यवाद विद्यार्थीहरू। प्रश्नको उत्तर राम्रोसँग मिलाउनु भयो। अब हामी अर्को क्रियाकलाप गर्छौँ। अर्को क्रियाकलाप चाहिँ के होला त? अनुमान गर्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। अब हामी प्रश्नको उत्तर लेख्ने क्रियाकलाप गर्नेछौँ। दिएका प्रश्नको उत्तर लेखौँ। प्रश्न चाहिँ के छन् सँगसँगै पढ्नुहोस्। हस् ल, किसानलाई किन धन्य भनिएको हो? कसले माटासँग प्रीति गाँसेको छ? कवितामा खेतबारी र पसिनालाई केसँग तुलना गरिएको छ? किसान हुन् अन्नदाता संसारकै धन। किसान हुन् अन्नदाता संसारकै धन भन्नुको तात्पर्य के हो?
यस कविताको मूल भाव के हो? यी प्रश्नका उत्तरहरू लेख्न हामी सिक्नेछौँ। विद्यार्थीहरू, अब पहिलो प्रश्न हेर्नुहोस् त, किसानलाई किन धन्य भनिएको हो? खेतबारी लह लह फलाउने अन्न, संसारको भोक टार्ने किसान हुन् धन्य भनेर हामीले पढ्यौँ नि। किसानलाई किन धन्य भनिएको होला विद्यार्थीहरू? स्याबास, ठिक भन्नुभयो। खेतबारीमा लह लह अन्न फलाएर संसारको मानिसहरूको भोक टार्ने भएकाले किसानलाई धन्य भनिएको। अब हामी यही कुरा लेख्छौँ। हेर्नुहोस् त, खेतबारीमा लह लह अन्न फलाएर संसारका मानिसको भोक टार्ने भएकाले किसानलाई धन्य भनिएको। स्याबास भाइ बहिनीहरू। अब अर्को प्रश्नको उत्तर दिनुपर्छ। हस् ल, कसले माटासँग प्रीति गाँसेको छ? कसले होला? स्याबास, ठिक भन्नुभयो। माटासँग प्रीति गाँस्ने चाहिँ अरू कोही होइन, किसान हो। किसानले माटासँग प्रीति गाँसेका छन्। माटोसँगै प्रीति गाँस्ने अरू कोही होइन भनेर हामीले कविता पढ्यौँ नि। स्याबास, किसानले माटासँग प्रीति गाँसेका छन्। अर्को प्रश्नको उत्तर खोजौँ त। कवितामा खेतबारी र पसिनालाई केसँग तुलना गरिएको छ? भन्नुहोस् त, कवितामा खेतबारी र पसिनालाई केसँग तुलना गरिएको छ? स्याबास विद्यार्थी, ठिक भन्नुभयो। खेतबारीलाई पाठशाला र पसिनालाई मसीसँग तुलना गरिएको छ, होइन त? हो, कवितामा खेतबारीलाई पाठशाला र पसिनालाई मसीसँग तुलना गरिएको छ। खेतबारी पाठशाला मसिना पसिना हो मसी भनेर कवितामा हामीले गायौँ नि। स्याबास विद्यार्थीहरू। अर्को प्रश्नको उत्तर खोजौँ त। कुन प्रश्न हो यो? भन्नुहोस् त। किसान हुन् अन्नदाता संसारकै धन भन्नुको तात्पर्य के हो? किसानलाई चाहिँ संसारकै अन्नदाता हुन् भनेर किन भनेको होला? भन्नुहोस् त। स्याबास विद्यार्थीहरू। किसानहरूले चाहिँ संसारभरिलाई पुग्ने चाहिँ अन्न फलाउन सक्ता रहेछन्, त्यसैले उनीहरूलाई चाहिँ संसारकै धन भनिएको हो, होइन त? ठिक भन्नुभयो। यस्तै अरू के होलान्, हामी उत्तरमा हेरौँ है त। हेर्नुहोस् त, तपाईँहरूले भन्नुभएको जस्तै हो। किसानले अन्न फलाउँछन्। उनीहरूले फलाएको अन्नले संसारका मानिसलाई पालेका छन्। उनीहरूले पशुपन्छी पाल्छन्। ती पशुपन्छीबाट दही, घिउ, मह लगायतका खाद्य पदार्थ उत्पादन गरिन्छ। त्यसै गरी उनीहरूले उत्पादन गरेका धान, मकै, गहुँ लगायतका खाद्यान्न संसारभर पुग्छ। यसर्थ किसानलाई अन्नदाता र संसारकै धन भनिएको हो। हामीले यसरी लेख्नुपर्ने रहेछ। हस् विद्यार्थीहरू, ल अब हामी अर्को प्रश्नको उत्तर लेख्नेछौँ। अर्को प्रश्न चाहिँ हेर्नुहोस् त। यस कविताको मूल भाव लेख्नुहोस्। यस कविता भनेको अन्नदाता। अन्नदाता कविताको चाहिँ मूल भाव के होला? मूल भाव भनेको हो, मूल भाव भनेको कविताले भन्न खोजेको कविताको मर्म भनेर बुझ्नुपर्छ। त्यो मर्म चाहिँ के होला? ल हेर्नुहोस् है त। यसरी लेख्नुपर्छ। किसान संसारकै अन्नदाता हुन्। किसानले धान, गहुँ, मकै लगायतका खाद्यान्न उत्पादन गरेर हामी सबैलाई पालेका छन्। उनीहरूले गाई, भैँसी तथा पशुपन्छी पालेर संसारका मानिसलाई दही र दुध खुवाएका छन्। उनीहरू परिश्रमी हुन्छन्। आफूले दुःख गरेर संसारलाई सुख दिन्छन्। त्यसैले किसान अन्नदाता र जीवनदाता पनि हुन्। किसानलाई हामी सबैले सम्मान गर्नुपर्छ भन्ने अन्नदाता कविताको मूल भाव रहेको छ। सजिलो छैन त विद्यार्थीहरू? कति सजिलो छ। किसानले नै हामी सबैलाई पालेका हुन् नि त, होइन त? हो। अब विद्यार्थीहरू, हामी अर्को अभ्यास गर्नेछौँ। हस् ल, दिएका श्लोकको आशय वर्णन गरौँ। आशय भनेको चाहिँ
यो कविताको श्लोकले, कविताको हरफले के भन्न खोजेको हो, त्यसलाई हामी आशय भन्छौँ। अब यहाँ कविताको श्लोकमा के भनेको छ त विद्यार्थीहरू, म सँगसँगै पढ्नुहोस् त। परिश्रमी हातहरू सिर्जनाका खानी, सिर्जनामै रमाउने प्यारो जिन्दगानी, सिर्जनामै रमाउने प्यारो जिन्दगानी। विद्यार्थीहरू, यो कविताको श्लोक चाहिँ कहाँबाट ल्याएको होला भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो, अन्नदाता कविताबाट ल्याएको श्लोक हो नि त। अन्नदाता चाहिँ कसले लेखेको? टीका आत्रेयले हो। टीका आत्रेयले लेखेको अन्नदाता कवितामा चाहिँ यो श्लोक लेखिएको छ। अब यसको आशय चाहिँ के होला त? यो श्लोकले के भनेको होला त? लेखित श्लोकको आशय चाहिँ यस्तो छ, किसानका हातहरू परिश्रमी छन्, उनीहरू सिर्जनाका खानी पनि हुन् भनेर कविले कविताको माध्यमबाट व्यक्त गरेका छन्। किसानले नै अन्न उत्पादन गरेर संसारका मानिसलाई खुवाउँछन्, उनीहरू सिर्जनामा नै रमाउँछन्, सिर्जनामा रमाउने जिन्दगी नै किसानलाई प्यारो लाग्छ भन्ने कविताको आशय रहेको छ। शाबास विद्यार्थीहरू, तपाईहरूले पनि यस्तै गरी भन्नुभयो होइन त। अब यसै गरी खेतबारी लह लह फलाउने अन्न भन्ने श्लोकको पनि त हामी आशय लेख्न सक्छौँ। त्यो चाहिँ तपाईँहरूले लेख्नुहोस्। हस् ल, अब अर्को अभ्यास गरौँ त। कवितामा किसानको परिचय कसरी दिएको छ, आफ्ना विचार लेखौँ। अब तपाईँहरूले आफ्नो आफ्नो विचार लेख्नुपर्छ। किसानले आफ्नो परिचय कसरी दिएका छन् त? जस्तै तपाईँहरूले आफ्नो परिचय दिनु पर्यो भने तपाईँहरूको नाम भन्नुहुन्छ, तपाईँहरूको कक्षा भन्नुहुन्छ, तपाईँहरूको रोल नम्बर भन्नुहुन्छ, तपाईँहरूको विद्यालयको नाम भन्नुहुन्छ, तपाईँहरूको घर गाउँको नाम भन्नुहुन्छ, होइन त? भने जस्तै यो अन्नदाता कवितामा किसानको परिचय कसरी दिएको होला? स्याबास, ठिक भन्नुभयो। अब त्यो परिचयलाई चाहिँ हेर्नुहोस् त, यहाँ विचार लेखिएको छ। यस्तै तपाईहरूको पनि विचार हुन सक्छ। अन्नदाता कविताका आधारमा किसान अन्न फलाउँछन्, संसारका मानिसको भोक टार्छन्, जाडो गर्मी झरी तथा बादल केहीको प्रवाह नगरी परिश्रम गर्छन्, उनीहरू सिर्जनामा रमाउँछन्, किसान आफूले दुःख गरेर संसारलाई सुखी बनाउँछन्, किसान धन्य छन्, किसान नै संसारका अन्नदाता र जीवनदाता हुन्। त्यसकारण हामी सबैले किसानलाई सम्मान गर्नुपर्छ। किसानको परिचय यस्तो छ, उनीहरू अन्नदाता मात्रै होइन, संसारभरिका मानिसको जीवनदाता पनि हुन् भनेर भन्न सकिन्छ। अब तपाईहरूलाई कस्तो लाग्छ? तपाईहरूको विचार पनि यसै गरी लेख्नुपर्छ। हस् ल, अब विद्यार्थीहरू के को पालो भन्नुहोस् त? स्याबास, अबको पालो कविता गाउने। ल, म तपाईँहरूलाई एउटा कविता देखाउने छु। ल विद्यार्थीहरू, म तपाईँहरूलाई यो कविताको लय पनि सुनाउँछु अनि म गाउँछु, तपाईँहरू पनि म सँगसँगै गाउनुहोस्। हस् ल, कविताको शीर्षक चाहिँ के रहेछ विद्यार्थीहरू? हामी नेपाली। अब हामी नेपालीले के गर्दा रहेछौँ भन्ने सन्दर्भमा चाहिँ हामी कविताबाट थाहा पाउँछौँ। हस् ल, समयमै सुत्छौँ हामी, समयमै उठ्छौँ, यता उता छरिए नि समयमै जुड्छौँ। रमाइलो छ है विद्यार्थीहरू? ल सँगै गाउनुहोस् यही लयमा। समयमै सुत्छौँ हामी, समयमै सुत्छौँ हामी, समयमै उठ्छौँ, यता उता छरिए नि समयमै जुड्छौँ।
पढ्ने लेख्ने कोही हामी खेतीपाती गर्ने सघाउने बेला भए सबै अघि सर्ने आफ्नो आफ्नो काम गर्छौँ मिलिजुली हामी संसारमा सबैभन्दा नेपाली छौँ नामी संसारमा सबैभन्दा नेपाली छौँ नामी। आहा विद्यार्थीहरू कति रमाइलो भयो। तपाईहरूले पनि सँगसँगै स्वरमा स्वर मिलाएर गाइदिनु भयो है। ल तपाईहरूलाई धेरै धन्यवाद। विद्यार्थीहरू अब यही कवितालाई हाम्रो विद्यालयमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि गाएका छन् है। तपाईहरूलाई पनि देख्न मन लागेको छ, सुन्न मन लागेको छ। ल अब पालो हाम्रा विद्यार्थीहरूले गाएको कविता सुन्ने अनि तपाईहरूले पनि सँगसँगै गाउने। हस् ल हेर्नुहोस् त। कति रमाइलोसँग गाउनुभयो है विद्यार्थीहरूले पनि। ल यसै गरी तपाईँहरूले पनि गाउनुहुनेछ। विद्यार्थीहरू अब पालो के को होला अनुमान गर्नुहोस् त। स्याबास अबको पालो चित्र बनाउने। कस्ता चित्र बनाउने होलान् हेर्नुहोस् त। विद्यार्थीले विद्यालयको अगाडि फुलको बोर्डमा पानी हाल्दै गरेको चित्र बनाए प्रदर्शन पार्टीमा टाँसौँ। अब हामी विभिन्न किसिमका चित्रहरू बनाउने छौँ। म तपाईहरूलाई चित्रहरू देखाउने छु है। अनि त्यस्तै चित्र बनाएर चित्रमा रङ भरेर हामी विद्यालयको कक्षा कोठाको प्रदर्शनी पार्टीमा हामी ती चित्रहरूलाई टाँस्नेछौँ। हस् ल पहिला म चित्र देखाउँछु तपाईहरूलाई। हेर्नुहोस् त यहाँ दुईजना भाइहरूले विद्यालय अगाडि लगाएको फुलको बोटमा पानी राख्दैछन्। हामीले बिरुवामा पानी राख्नुपर्छ। हेर्नुहोस् त यहाँ दुईजना भाइहरू मिलेर दुईवटा बिरुवामा पानी राख्दैछन्। अब तपाईहरूले पनि यस्तै चित्र बनाउनुपर्छ। हस् ल म अहिले चित्र देखाउँदैछु तपाईहरूलाई। अब अर्को चित्र हेर्नुहोस् त। हेर्नुहोस् त कतिजनाले फुलको बोटमा पानी हालेको। ए अघिको भाइहरू यहाँ पनि रहेछन्। यतापट्टि दाइहरू रहेछन्। दाइहरूले सानो सानो बिरुवामा पानी हाल्दै गरेका रहेछन् होइन त। हो यहाँ अलि अङ्कल काकाहरू हुनुहुँदो रहेछ है। ए काकाहरूले यहाँ फेरि बिरुवामा पानी हाल्दै गर्नुभएको छ। कति सजिलोसँग चित्र बनाएको छ है। तपाईहरूले पनि यस्तै गरी चित्र बनाउनुपर्छ। हस् यहाँ त चित्र मात्रै बनाएको छ। अब यो चित्र बनाइसकेपछि यसमा रङ पनि भर्नुपर्छ। रङ भर्दाखेरि हेर्नुहोस् त यो पानी राख्ने यो हजारी पनि भन्छ है विद्यार्थीहरू। यसलाई यो हजारीमा जस्ता खालको अथवा खैरो खैरो खालको रङ लगाउने, अनुहारमा छाला रङको रङ भर्ने, यसरी बिरुवामा पातमा हरियो रङ भर्ने, फुलमा रातो पहेँलो फुल अनुसारको रङ भर्ने गर्नुपर्छ। हस् विद्यार्थीहरू यसरी रङ भर्ने। अब अर्को हाम्रो भाइ बहिनीहरूले फेरि रङ भरेर चित्र बनाउनु भएको छ। हेर्नुहोस् त। आहा ए हेर्नुहोस् त आफ्नो विद्यालय भवन पनि बनाउनु भएको छ। विद्यालय भवन अगाडि फुलका बिरुवा लगाएका छन्। त्यो बिरुवामा हेर्नुहोस् त यहाँ बहिनीहरूले पानी राखेको। ए यहाँ बहिनीले पानी राख्दैछन्। यता पनि हेर्नुहोस् त यहाँ पानी राख्दैछन्। तपाईहरूले पनि यस्तै गरी विद्यालयको अगाडि फुलबारीमा पानी राख्दै गरेको चित्र बनाउने, रङ भर्ने अनि यसै गरी प्रदर्शनी पार्टीमा टाँस्नुपर्छ। हस् विद्यार्थीहरू हेर्नुहोस् त यहाँ फुलबारी मात्रै नभएर यहाँ कविता पनि लेखेर, अन्नदाता कवितालाई पनि लेखेर प्रदर्शनी पार्टीमा भाइ बहिनीहरूले टाँस्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धन्यवाद। कति राम्रो चित्र बनाउनु भएको रहेछ। हस् तपाईहरूले पनि यस्तै गरी बनाउनुहोस्। हस् विद्यार्थीहरू
स्याबास। विद्यार्थीहरू, आज हामीले के कुरा सिक्यौँ होला सम्झनुहोस् त। स्याबास। आज हामीले अन्नदाता कवितालाई लयबद्ध रूपमा हामीले वाचन गर्न सिक्यौँ होइन त। हामीले आज कविता वाचन गऱ्यौँ, त्यसपछि कविता सुनेर लेख्ने काम पनि गऱ्यौँ, कविताको श्लोकलाई जस्ताको तस्तै सार्न पनि हामीले सिक्यौँ होइन त। हो, कविताको हरफलाई वाक्यमा लेख्न पनि सिक्यौँ, कविताको आशयको बारेमा पनि सिक्यौँ। आज हामीले धेरै कुरा सिकेका छौँ। विद्यार्थीहरू, तपाईँहरूले सिक्नुभएका यी अभ्यासहरू नेपाली पुस्तकका अन्नदाता कविताको अभ्यासहरूमा छन्। तपाईँहरूले ती अभ्यासहरू गरेर आफ्ना आमा बुबा, दाइ दिदी, नजिकको शिक्षकलाई पनि देखाउनुहोस्। हस् विद्यार्थीहरू, अर्को दिन हामी फेरि तपाईँहरूसँग भेट्नेछौँ। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।